Namaste and welcome everyone in my YouTube channel. Today we are here to learn about the numericals on pressure. आज हामी यस YouTube च्यानलमा क्लास 10 अन्तर्गत च्याप्टर प्रेसर सम्बन्धी केही न्युमेरिकल्सहरु प्र्याक्टिस गर्न गइरहेका छौं. So I want to request you to stay ready, okay? Be ready to practice some numericals on chapter pressure. Okay. Let's continue without any delay, okay? Because we need to learn today in this class pressure. Let's give you n, that means numerical, okay? अस्ति हामीले पढेको थियौं, अस्ति हाम्रो क्लासमा हामीले पास्कल ल, आर्किमिडीज प्रिन्सिपल ल अफ फ्लोटेसन सम्बन्धी विभिन्न कुराहरू पढेको थियौं. Okay, we have all the definition written in our copy and all. Okay, so I want to recall you back, I want to inform you that if you haven't seen any video regarding pressure, then I want to request you to see that video at first before joining this class of numerical, so that if all the concepts has been clear, यदि सबै कन्सेप्ट हाम्रो क्लियर भयो भने हामीलाई न्युमेरिकल गर्न धेरै भन्दा धेरै सजिलो हुन्छ. त्यही भएर यो कुरा चाहिँ हामीले अलिकति मिलाएर गर्नुपर्छ है. सो म एउटा यहाँ डायग्राम बनाउँदै छु है. न्युमेरिकलको फर्स्ट क्वेशन बेस्ड अन डायग्राम हुन्छ हाम्रो. हामीलाई थाहा छ यो डायग्रामले कुन ललाई होल्ड गर्छ. इट होल्ड्स द ल अफ पास्कल. ओके, यसले पास्कल ललाई होल्ड गर्छ. अब हामी यो डायग्राम सम्बन्धी केही न्युमेरिकल गर्दै छौं जहाँ यो दुईटा फ्रिक्सनलेस पिस्टोन छ. ओके, there are two frictionless piston having different area A1 and A2. Okay, this piston have area A1, this piston have area A2. यसको area A2 छ. पिस्टोन एरिया A1 भनेको 10 सेन्टिमिटर स्क्वायर को छ. एरिया A2 को पिस्टोन भनेको कति छ भने 50 सेन्टिमिटर स्क्वायर छ. अनि फोर्स लागेको छ पिस्टोन F1 भन्ने फोर्स लागेको छ यो पिस्टोनमा, that is equal to 50 Newton. Now we need to find the force F2 which is given by the piston, second piston. Okay, यसलाई हामी second piston भनौं, यसलाई second भनौं, यसलाई हामी first भनौं. Okay, first piston, second piston. Okay, this one is the common example. Okay, यो क्वेशन कमन हामीलाई एक्जाममा सोधिरहेको हुन्छ. अब हामीले के बुझेको छौं भने अस्ति पास्कल लबाट हामीले के बुझ्यौं भने यदि हामीले सानो एरियामा कुनै पनि फोर्स लगाउने हो भने ठूलो एरियामा धेरै भन्दा धेरै फोर्स बाहिर निस्किँदो रहेछ. अब यहाँ हेरौं प्र्याक्टिकली यदि हाम्रो एरिया छ A1 10 सेन्टिमिटर स्क्वायर को एरिया भन्ने कुरो, यदि केही डाउट छ एरिया भनेको के हो है, प्रेसर भनेको के हो भन्ने कुरो छ भने मैले प्रिभियस भिडियोमा कम्प्लिट डेफिनेसन दिएको छु. प्लिज एकचोटी त्यहाँ गएर हेरिदिनु होला है. अनि त्यहाँ हेर्दा पनि केही कुरा बुझिएन भने कमेन्ट बक्समा फेरि पनि लेख्न सक्नुहुन्छ. F1 is equal to 50 Newton, A1 is equal to 10 सेन्टिमिटर स्क्वायर, F2 is equal to some वाट यो हामीलाई चाहियो, A2 is equal to 50 सेन्टिमिटर स्क्वायर. अब हामी के लेख्छौं, कुनै पनि न्युमेरिकल सुरु गर्नु पहिला हामीले सोलुसन लेख्नुपर्छ. आफ्टर दैट वी कैन राइट अ गिवन. ओके, एरिया अफ पिस्टन first, okay, that is A1 will be equal to 10 centimeter square. Area of piston second, that is A2 will be equal to how much, 50 centimeter square. Now force on piston 1, okay, force on piston 1, that is F1 will be equal to 50 Newton. And force on piston 2, यहाँ 1 लेखौं, यहाँ 2 लेखौं. force on piston 2, that is F2 will be equal to what, यो हामीलाई चाहियो. अब कसरी गर्ने त, यो दुईटै सेन्टिमिटर स्क्वायरमा छ. अब हाम्रो प्रिभियस भिडियो अनुसार यो दुईटै युनिटलाई हामीले मिटर स्क्वायरमा लानुपर्ने हो, तर हामी यहाँ सेन्टिमिटर स्क्वायर नै राखेर गर्छौं. म बुझाउँछु किन सेन्टिमिटर स्क्वायरमै राख्दा पनि हुन्छ, किनभने दुईटा सेम छ भने हामीले प्राय जसो कन्डिसनमा क्वेशन हेरेर त्यसको क्यान्सलेसन टर्महरु हेरेर ठ्याक्कै यसैलाई नै यही युनिटलाई राख्न सकिन्छ बिना कुनै झन्झट है. अब हामी यहाँ लेख्छौं according to Pascal law. Okay, Pascal law अनुसार के हो त भन्दा P1 is equal to P2.
जस्तै यहाँ एक्जिस्ट गर्ने प्रेसर र यहाँ एक्जिस्ट गर्ने प्रेसर चाहिँ बराबर हुन्छ एकोर्डिङ टु पास्कल ल है। यहाँ हामीले लेख्न सक्छौँ प्रेसर अन फर्स्ट इज इक्वल टु प्रेसर अन सेकेन्ड लेख्न सक्छौँ। ओके, प्रेसर अन फर्स्ट पिस्टोन इज इक्वल टु प्रेसर अन सेकेन्ड पिस्टोन। के हुन्छ भने यहाँ हामीले मुनि ठेल्ने हो, यसले हामीलाई माथिको फोर्स दिन्छ। ओके, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ज्याक, हाइड्रोलिक प्रेस, ओके, हाइड्रोलिक ब्रेकको सिस्टमहरू यस्ता हुन्। अब हामीले के बुझ्छौँ भने P1 भनेको F1/A1 हो है, P2 भनेको F2/A2 हो। अब म यहाँ युनिट हालौँ, F1 भनेको कति दिएको छ हाम्रो 50 न्युटन दिएको छ हामीलाई, A1 भन्ने भ्यालु हामीलाई कति दिएको छ 10 सेन्टिमिटर स्क्वायर दिएको छ, F2 को भ्यालु अननोन वी निड टु फाइन्ड, A2 को भ्यालु हामीलाई कति दिएको छ 50 सेन्टिमिटर स्क्वायर देखेको छ। अब यहाँ हेर्नुहोस् त तपाईहरुले सेन्टिमिटर स्क्वायर र सेन्टिमिटर स्क्वायर पनि गयो। अब म यहाँ F2 को भ्यालु राख्छु, F2 लाई यतै राखौँ 50 × 50 न्युटन बाई 10। यहाँ हेर्नु त सेन्टिमिटर स्क्वायर र सेन्टिमिटर स्क्वायर क्यान्सल हुन्छ भने यसलाई मिटर स्क्वायरमा लान आवश्यक छैन। यति कुरा हामीले बुझ्छौँ। अब F2 को भ्यालु कति भयो त भन्दा यो 0 र यो 0 गयो, 5 5 जा 25, 250 न्युटन बराबर F2। ओके, अब जहिले पनि इक्वल्स टु बिचमा आयो भने साइडमा अर दिनुपर्छ, यो बेसिक कन्सेप्ट हो। अनि अन्तिममा एउटा कन्क्लुजन पनि लेखिदिने, देयरफोर द फोर्स एक्जर्टेड अन द पिस्टोन सेकेन्ड पिस्टोन इज 250 न्युटन। यसबाट हामीले के बुझ्छौँ त भन्दा हामीले 15 न्युटनको फोर्स लगाउँदा, हामीले 50 न्युटनको फोर्स लगाउने हो भने हामीले कति न्युटनको वर्क डन हुने रहेछ, जस्तै आउटपुट वर्क कति हुने रहेछ भन्दा 250 न्युटन बराबरको वर्क चाहिँ यसले गर्ने रहेछ। भनेपछि भएन त हामीलाई फाइदा? यस, सो द्याट्स वाइ वी युज सम काइन्ड अफ हाइड्रोलिक ज्याक, हाइड्रोलिक लिफ्ट, ओके, टु डिटरमाइन द पास्कल ल। ओके, पास्कल ल भनेको एकदमै इम्पोर्टेन्ट ल हो, हामीले यो कुरा बुझ्नै पर्छ है। यो कन्सेप्ट, यो क्वेसन एकदमै बेसिक क्वेसन हो। यो क्वेसनबाट मलाई स्टार्ट गर्न मन लागेर मैले यो क्वेसनबाट स्टार्ट गरेको हुँ। यो क्वेसनको टर्म र कन्डिसनहरू केही बुझेन भने तपाईँले लेख्ने। तर अब यहाँ मैले के भन्छु भने कहिलेकाहीँ F2 दिएर F1 सोधिया हुन्छ, F1 सोधेको छ भने अब F1 बराबरको फर्मुला निकाल्ने। जस्तै यहाँबाट F1 सोधेको छ भने F1 भनेको कति हो भन्दा F2 into A1 ले मल्टिप्लाई गर्छ A1/A2। okay, this is the formula, okay, for the calculation of F1। okay, so I want to drop this and I want to start with the another one। okay, अब हामी यहाँनेरि अर्को क्वेसन हेर्न गइरहेका छौँ है। यो हाम्रो क्वेसन नम्बर 2 हुनेछ यसको लागि, आजको लागि। इफ द पिस्टोन AB and C आर सपोज टु बी फ्रिक्सनलेस, हामीसँग यहाँ तीनटा पिस्टोन छ, एउटा A, एउटा B, एउटा C भन्ने पिस्टोन छ यहाँनेरि है। ए भन्ने ठाउँ यो हो, बी भन्ने ठाउँ यो हो, सी भन्ने ठाउँ यो हो। ए भन्ने पिस्टोनको एरिया र यहाँ एक्जर्ट हुने फोर्स हामीलाई दिएको छ 250 न्युटन। यो सी भन्ने पिस्टोनको हामीलाई एरिया मात्रै दिएको छ, बी भन्ने पिस्टोनको हामीलाई फोर्स मात्रै दिएको छ। अब हामीले एउटा त्यही पास्कल ल भनौँ, अब हामीलाई थाहा भइसक्यो पास्कल लको मद्दतले, पास्कल लको हेल्पले चाहिँ हामीले यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। लेट्स रिड द क्वेसन प्रपरली। न्युमेरिकल सुरु गर्न पूर्व चाहिँ सुरु गर्नुभन्दा अगाडि विद्यार्थीले पहिलोचोटि चाहिँ के गर्नु पर्यो भन्दा क्वेसनलाई मजाले बुझ्ने र क्वेसनले के मागेको छ ठ्याक्कै त्यही मा बेस भएर हाम्रो एन्सर दिनुपर्छ है। कहिलेकाहीँ के हुन्छ भने हामीले पढेको क्वेसन एउटा हुन्छ, जस्तै क्वेसन पढ्न हामी नेग्लेक्ट गरिदिन्छौँ एक्जाममा। हामीले क्वेसन पढ्न नेग्लेक्ट गरियो भने के हुन्छ भने अनि एन्सरले एउटा सर्टकट वेबाट एन्सर आउने टर्म हुन्छ, हामी चाहिँ लामो बाटो कुदाइ गर्छौँ अनि हामीलाई न्युमेरिकल गर्न अल्छी लाग्छ। तर यहाँनेरि अब हामी हेरौँ है, हामीलाई के दिएको छ भन्दा ए भन्ने ठाउँमा है फर पिस्टोन ए को लागि एरिया A1 है, एरिया अफ पिस्टोन इज A1 म छिटो गर्दैछु है। फोर्स अन पिस्टोन इज F1 बराबर कति हुन्छ यो 250 न्युटन। A1 भनेको कति भयो 20 सेन्टिमिटर स्क्वायर फर पिस्टोन ए है, फर पिस्टोन ए। अब यहाँनेरि म लेख्दैछु फर पिस्टोन बी। पिस्टोन बी को लागि के हुन्छ त भन्दा पिस्टोन बी को लागि एरिया A2 हुन्छ। एरिया A2 बराबर कति हो त हामीलाई थाहा छैन, एरिया फाइन्ड गर्नु भनिएको छ है। वाट इज द एरिया अन पिस्टोन बी भनिएको छ। क्याल्कुलेट द फोर्स एक्जर्टेड अन पिस्टोन सी भनेको यसको F2 हामीलाई दिएको छ, इट इज इक्वल टु 375 न्युटन, 375 न्युटन फर पिस्टोन सी। फर पिस्टोन सी को लागि हामीलाई के दिएको छ भन्दा A3 दिएको छ 10 सेन्टिमिटर स्क्वायर
र हामीलाई F3 दिएको छैन, यो हामीले फाइन्ड गर्नु पर्यो। नाउ अब हामी कसरी फाइन्ड गर्छौं त? यसको हामीलाई फोर्स र एरिया दुईटै दिएको छ, यसको फोर्स मात्रै दिएको छ, यसको एरिया मात्रै दिएको छ भनेपछि नाउ according to Pascal law, according to Pascal law, ओके पास्कल ल को अनुसार हामीले के बुझ्छौं भने P1 = P2 है, P1 = P2 त हुन्छ। यहाँ एक्जर्ट हुने प्रेसर चाहिँ यहाँ एक्जर्ट हुने प्रेसर र यहाँ एक्जर्ट हुने प्रेसर सबैसँग बराबर हुन्छ। अहिलेलाई चाहिँ मैले P1 = P2 लिए किनभने P1 को सबै भ्यालु दिएको छ, P2 को फोर्स मात्रै दिएको छ, यसको एरिया क्याल्कुलेट हुन्छ। अब P1 = P2 मा हामी के गर्छौं? P1 भनेको F1/A1 = F2/A2 सिम्पल वे, सिमिलरली लाइक बिफोर, ओके। अब हामी यहाँ के लेख्छौं भने 250 न्यूटन by 20 centimeter square because the value of F1 and A1 are given, F2 and A2 is equal to 375 Newton by A2, okay। A2 second piston को एरिया हामीले क्याल्कुलेट गर्नुपर्ने छ, there is equals to in middle will give here or, okay। अब हाम्रो A2 क्याल्कुलेट गर्ने फर्मुला भनेको कति हो? A2 लाई यता ल्याऊँ, यो 250 लाई उता लगौँ है। 375 न्यूटन लाई कतिले मल्टिप्लाई गरियो? 20 सेन्टिमिटर स्क्वायरले हामी यहाँ क्रस मल्टिप्लाई गर्दै छौं। A2 लाई यता, 250 न्यूटन लाई यता, 250 न्यूटन लाई हामी तल राख्दै छौं। यो 0 र 0 क्यान्सल भयो। अब 25 375 र A2 हामीले क्याल्कुलेट गर्दाखेरि जस्तै 25 5 5 जा 25 5 7 जा 35 36 37 25 भयो, 5 5 जा 25 5 हाम्रो A2 को एरिया कति आउँछ त भन्दा 5 लेट 75 लाई डिवाइड गर्दा 5 1 जा 5 6 7 भनेको 25 5 5 जा 25 15 2 जा कति आउने रहेछ? 30 सेन्टिमिटर स्क्वायर आउने रहेछ। A2 को एरिया विल गेट हाउ मच? 30 सेन्टिमिटर स्क्वायर, ओके। यो A2 भन्ने पिस्टनको एरिया कति आयो त भन्दा B मा भएको पिस्टनको एरिया चाहिँ हाम्रो कति आयो? A2 को भ्यालु 30 आएछ, ओके। हाम्रो भ्यालु आयो व्हाट इज द एरिया अफ पिस्टन B भन्ने कुरा हामीले क्याल्कुलेट गर्यौं। अब अगेन फ्रम सेम पास्कल ल भन्ने अब हामीले के लेख्छौं भन्दा P1 = P3 लेख्छौं। अब P1 को भ्यालु किन P1 नै दुईतिर लेखेको भन्दा P1 को फोर्स पनि दिएको छ, एरिया पनि दिएको छ, P1 को प्रेसर बराबर P3 को प्रेसर सँग बराबर हुन्छ। अब P1 सँग हामी के लेख्छौं भन्दा F1/A1 = F3/A3। अब F1/A1 को टर्म हामी के लेख्छौं त यसमा भने F1/A1 F3/A3 अब के दिएको छ त्यही हाल्ने 250 न्यूटन बाइ A1 को भ्यालु कति हो? A1 को भ्यालु भनेको 20 सेन्टिमिटर स्क्वायर। अब F3 भनेको कति दियो? F3 को भ्यालु हामीलाई थाहा छैन। A3 को भ्यालु कति दिएको छ? A3 को भ्यालु 10 सेन्टिमिटर स्क्वायर। अब यहाँबाट हामीले F3 क्याल्कुलेट गर्यौं, यतिबडी राख्दियौं है। 250 न्यूटन इन्टु 10 सेन्टिमिटर स्क्वायर बाई 20 सेन्टिमिटर स्क्वायर। यहाँ पनि हेर्नुस् त सबै सेन्टिमिटर स्क्वायरमा क्याल्कुलेट हुँदैछ, त्यही भएर यो क्यान्सल हुन्छ, त्यही भएर यसलाई मिटर स्क्वायरमा लगिरहन आवश्यक छैन, ओके। नचाहिँदो काम किन गर्ने त धेरै, हैन। यो ट्याकल एकदम स्टुडेन्टलाई कन्सेप्ट क्लियर हुनु पर्यो है, कन्सेप्ट अनुसारको बुझ्नु पर्यो। 2 1 जा 2 2 2 जा 4 2 5 जा 10 कति भएछ? 125 न्यूटन बराबर फोर्स चाहिँ F3 मा लागेछ। अब यो पिस्टनको साइज अनुसार हुन्छ। अब यो कुन पिस्टन ठुलो छ है, 250 न्यूटन यहाँ रहेछ, यसको एरिया बढी है, एरिया बढीमा 250 न्यूटन लाग्यो भने एरिया कम्तीमा कम्ती फोर्स लाग्छ। यो हामीले अगाडि बुझिसकेका छौं। देयरफोर अब हामीले के कन्क्लुड गर्नु पर्यो भने यहाँनेरि अर लेख्ने यतापट्टि है, यहाँनेरि वी नीड टु गिभ अ अर एन्ड what is the area on piston B? The area of piston B is 30 centimeter square and the force exerted on piston C is 125 Newton. Okay, we need to write this thing. Now we will see the next question. Okay, अब हामी अर्को क्वेशन हेर्दै छौं। यो क्वेशनमा केही डाउट त छैन होला जस्तो लाग्छ। यदि केही डाउट छ भने प्लिज राइट अन द कमेन्ट सेक्सन। ओके, अब हामी अर्को क्वेशन हेर्दै छौं है। क्वेशन नम्बर 3, क्याल्कुलेट द प्रेसर अन exerted by water which is completely filled
in a container of height 5 मिटर ओके हामीसँग एउटा कन्टेनर छ है एउटा कन्टेनर छ जसको हाइट चाहिँ 5 मिटर छ लेट अस कन्सिडर दिस कन्टेनर ओके यसमा हामीले वाटर फिल गरेका छौँ माथिबाट सबै भनेपछि यसको वाटरले एक्जर्ट गर्ने प्रेसर कति हो हामीले यो क्लास 8 मा पनि गर्नुपर्छ यस्ता खालको न्युमेरिकलहरू तर अब यहाँ पनि हामी हेर्दैछौँ है यसको हाइट चाहिँ कति छ 5 मिटर यति मात्रै हामीलाई दिएको छ 5 मिटर छ कुनै पनि कन्टेनरमा वाटर यसले कति प्रेसर एक्जर्ट गर्छ भनेपछि है अब हामीले कसरी लेख्ने भन्दा पहिला गिभन लेख्नु पर्यो सोल्युसन गिभन है अकॉर्डिंग टू क्वेशन राम्रो पढ्ने एकचोटि फेरि पढौँ क्याल्कुलेट द प्रेसर एक्जर्टेड बाई वाटर विच इज कम्प्लिटली फिल्ड इन अ कन्टेनर अफ हाइट 5 मिटर 5 मिटर भएको कन्टेनरको हाइटमा वाटर कम्प्लिटली फिल गरेको छ यसले कति प्रेसर मुनि एक्जर्ट गर्छ प्रेसर एक्जर्ट गर्छ है अब हामीले के लेख्नु पर्यो गिभन हाइट अफ कन्टेनर अथवा हाइट अफ लिक्विड लेखौँ ओके लिक्विड के हाइट हो नि त 5 मिटर अब हामीलाई थाहा छ प्रेसर लिक्विड प्रेसर निकाल्ने फर्मुला भनेको HDG हो अब यो डी कहाँ गयो जी कहाँ गयो यो त हामीले लेख्नु पर्यो है डी र जी हामीले कति हुन्छ भन्ने कुरा लेख्नु पर्यो अब हामी के लेख्छौँ भने हाइट अफ लिक्विड इज इक्वल टु 5 मिटर डेन्सिटी अफ लिक्विड हामी कति लेख्छौँ डेन्सिटी अफ लिक्विड भन्दा पनि वाटर हो यो है वाटर यसलाई एच लेखौँ यो लिक्विडको ठाउँमा वाटर राखे पनि भयो डेन्सिटी अफ वाटर इज इक्वल टु 1000 kg पर मिटर क्युब स्टुडेन्टलाई यो भ्यालु थाहा हुनु पर्यो है वाटरको डेन्सिटी चाहिँ 1000 kg पर मिटर क्युब हुन्छ भन्ने कुरा चाहिँ एटलिस्ट हामीलाई थाहा हुनु पर्यो है डेन्सिटी अफ वाटर इज 1000 kg पर मिटर क्युब एनदर HD एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु हामी कति हाल्छौँ त भन्दा जी को भ्यालु हामी 10 मिटर पर सेकेन्ड स्क्वायर हाल्छौँ ओके यहाँ हामी के लेखौँ टिकिङ भन्ने वर्ड लेखौँ यति गरेपछि हाम्रो कन्सेप्ट क्लियर हुन्छ है एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्थ्यो भने अब हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ हामीले कति लग्यौँ 10 मिटर पर सेकेन्ड स्क्वायर नाउ according to formula of liquid pressure को फर्मुला अनुसार हामीले के थाहा पाउँछौँ भने P = HDG हुन्छ भन्ने कुरा हामीलाई थाहा छ H भनेको हाइट कति हो 5 मिटर हैन यसको डेन्सिटी कति हो 1000 kg पर मिटर क्युब डेन्सिटी अब ग्राभिटी भनेको कति हो 10 मिटर पर सेकेन्ड स्क्वायर यहाँ चाहिँ अब यो सेन्टिमिटरमा दियो भने हुँदैन नि किनभने अरु युनिट मिटर र मिटरको फर्ममा छ भने यसलाई पनि मिटरमा लानु पर्यो अब हामी कति लेख्छौँ त यसमा भने 5 * 1000 * 10 भनेको 50000 के भयो त पास्कल यसलाई हामी के पनि लेख्छौँ 5 * 10⁴ पास्कल प्रेसर यसले मुनिपट्टि एक्जर्ट गरिरहेछ भन्ने कुरा हामी भेट्छौँ ओके हामीले यति कुरा भेटिसकेपछि अब हामी यो क्वेशनको त हाम्रो सल्भ भयो हामीले मुनिपट्टि के लेख्ने भने देयरफोर द प्रेसर एक्जर्टेड बाइ वाटर व्हिच इज कम्प्लिटली फिल्ड इन द गिवन कन्टेनर इज 5 * 10⁴ पास्कल ओके यति कुरा चाहिँ प्रेसर एक्जर्ट भएको छ भन्ने कुरा बुझ्छौँ नाउ विल सी द नेक्स्ट वान Question number 4. Calculate the density and relative density of a liquid okay having mass कति छ त मास भन्दा 4000 kg 4000 kg and volume 4 meter cube अब हामीलाई यति कुरा इन्फर्मेसन दिएको छ डेन्सिटी र रिलेटिभ डेन्सिटी हामीले फाइन्ड गर्नु पर्यो व्हाट डु मीन बाइ डेन्सिटी व्हाट डु मीन बाइ रिलेटिभ डेन्सिटी वी शुड नो अबाउट दिस टर्म ओके अब हामीले के लेख्ने त पहिला डेन्सिटीको फर्मुला हामीलाई थाहा हुनु पर्यो डेन्सिटी भनेको मास पर युनिट भोल्युम अब मास पनि दिएको छ भोल्युम पनि दिएको छ डेन्सिटी त सिधै फाइन हुन्छ अब रिलेटिभ डेन्सिटी भनेको के हो अहिले हामी हेर्छौँ है पहिला हामी सोल्युसन लेखौँ आफ्टर दैट गिवन नाउ
density is asked, mass of liquid m will be equal to 4000 kg, okay, 4000 kg, and we can write a volume of liquid V equals to 4 meter cube, okay, 4 meter cube. मैले यो डेन्सिटी र रिलेटिभ डेन्सिटी भनेको के हुन् भन्ने कुरा मैले अघिल्लो भिडियोमा नै बुझाइसकेको छ, त्यही भएर त्यो भिडियोमा यदि कन्सेप्ट क्लियर छ भने तपाईहरुलाई यो आफै क्याल्कुलेट गर्न आउँछ. प्लिज पज द भिडियो एन्ड ट्राई दिस वन्स अगेन. Okay, if you have tried this video, then you have your answer with you. Now I am going to try here. Let's check the answer. Now we know density D will be equal to mass divided by volume. Okay, कुनै पनि सब्स्टेन्सको मास र भोल्युम हामीले डिभाइड गर्यौं भने यसको डेन्सिटी हामीले पत्ता लगाउन सक्छौं. 4000 kg लाई यदि हामीले 4 मिटर क्युबले डिभाइड गर्यौं भने 4 1 जा 4 4 0 जा 0 जा एन्ड 0 जा भनेको कति भयो 1000 kg पर मिटर क्युब हैन. भनेपछि यो लिक्विड त वाटर रहेछ हैन. यहाँबाट हामीले थाहा पायौं यो लिक्विड के रहेछ त भन्दा वाटर रहेछ. अब हामी के लेख्छौं अगेन यहाँ वी नो लेखौं. थाहा नभए त कसरी लेखिन्छ र हैन. वी नो लेख्नु पर्यो. हामीलाई थाहा छ के थाहा छ हामीलाई रिलेटिभ डेन्सिटी इक्वल टु डेन्सिटी अफ सब्स्टेन्स बाइ डिवाइड बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेर लेख्नु. अब डेन्सिटी अफ सब्स्टेन्स भनेको कति हो, कति आयो त हाम्रो सब्स्टेन्सको डेन्सिटी 1000 kg पर मिटर क्युब. अब हामी यहाँ कति लेख्ने 1000 kg पर मिटर क्युब लेख्ने अनि डिवाइड बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको कति हो, डेन्सिटी अफ वाटर पनि 1000 हो kg पर मिटर क्युब. अब यो दुईटा युनिट क्यान्सल हुन्छ, यो 1000 पनि क्यान्सल हुन्छ, 1 मात्रै भयो. अब यहाँ हामीले बुझ्यौं रिलेटिभ डेन्सिटी 1 आयो, डेन्सिटी हाम्रो 1000 kg per meter cube आयो. We can write this in the form of conclusion. Therefore, the density of liquid is 1000 kg per meter cube and its relative density is 1. Okay, density भनेको 1000 kg per meter cube हो, relative density 1 हो. Okay, अब यति बुझिसकेपछि हामीले के पनि बुझ्दै भने रिलेटिभ डेन्सिटी डु नट ह्याभ एनी युनिट. यसको युनिट हुन्छ त हुँदैन, बिकज इट इज सिम्पली द रेसियो अफ टु डेन्सिटी अफ एनी टु सब्स्टेन्स भनेर भन्न सकियो. ओके, यति भनिसकेपछि हामी अर्को क्वेसन हेर्छौं. अब म यसलाई रब गर्न गइरहेको छु. ओके, नेक्स्ट क्वेसन विल से आफ्टर दिस. ओके, अब हामीसँग अर्को एउटा फेरि क्वेसन छ. स्टडी द गिवन फिगर एन्ड आन्सर द फलोइङ क्वेसन. हेरौँ है, हाम्रो फिगर पहिला स्टडी गरौँ अनि मात्रै क्वेसनमा आउँ. हाम्रो के रहेछ, एउटा स्प्रिङ ब्यालेन्स रहेछ. हाम्रो यो भनेको एउटा एयरको मिडियम हो, यो एउटा लिक्विड हो है, कुनै पनि एउटा लिक्विड हो. यो भनेको एउटा वेट मेजरिङ ब्यालेन्स हो, डिभाइस हो जसले वाटरको वेट 5 न्युटन देखाइरहेछ. के भएको छ भने यो एउटा स्टोन जस्तो थिङ छ है, एउटा अब्जेक्ट छ जसलाई चाहिँ जसको वेट चाहिँ यहाँनेरि एयरमा हामीले वेट क्याल्कुलेट गर्दैछौँ. त्यही अब्जेक्टलाई हामीले वाटरमा हालेर वेट क्याल्कुलेट गर्दैछौँ. यहाँको वेट त दिएको रहेछ, यहाँ हामीलाई 10 न्युटन दिएको छ र यसले जस्तै एउटा कुरा है, एउटा कन्टेनरमा फुल वाटर छ यहाँसम्म, यहाँनेरि चाहिँ कन्टेनरलाई आउटलेट गराइएको छ अनि यो अब्जेक्टलाई हामीले मुनिपट्टि डुबाइयो है. यो अब्जेक्टलाई कन्टेनरमा डुबाइसकेपछि पानी माथि गएर यो पानी चाहिँ कता आएर पुगिन्छ, यहाँ आउँछ. किनभने यहाँ पानी आउने बित्तिकै यो पानी त्यहाँबाट झर्छ है. त्यहाँनेरि वाटर चाहिँ कति डिस्प्लेस भएछ, 5 न्युटन डिस्प्लेस भएछ. अब हामीले यहाँबाट के बुझ्छौँ भने 1 नम्बरको आन्सर हामी कसरी दिने, वाट इज द मास एन्ड वेट अफ अब्जेक्ट इन एयर. यो वेट, यो अब्जेक्टको वेट कति हो एयरमा, यसको मास कति हो एयरमा भन्ने कुरा बुझ्ने. अब यो मास र वेटको कन्सेप्ट फेरि मैले फर्स्ट भिडियोमा दिएको छ, फोर्स भन्ने लेसनमा है, त्यहाँबाट बुझ्न सकिन्छ. किनभने एक अर्का बिचमा रिलेट हुँदै हाम्रो टर्म्सहरू अगाडि बढ्छ र हामीलाई एकदमै सजिलो हुन्छ यदि हामीले कन्सेप्ट क्लियर गरियो भने. एकदमै सुनेर पनि कन्सेप्ट धेरैभन्दा धेरै क्लियर गर्न सकिन्छ. अलिकति बुझिएन भने कपीमा एउटा टिपोट गरेर पनि राख्नुपर्छ एज अ नोट्स. ओके, अब यहाँ हेर्ने वाट इज द मास एन्ड वेट अफ अब्जेक्ट इन एयर. अब हामी यहाँ के लेख्छौँ भने वेट अफ अब्जेक्ट इन एयर भनेको कति हो, इन एयर
भनेको कति हो, एयरमा कति हुन्छ त्यो अब्जेक्टको वेट। अब हेरौँ यसको वेट एयरमा बढी कि वाटरमा बढी भन्दा एयरमा बढी हो, एयरमा त बढी हो, किनभने वाटरमा के हुन्छ मुनिबाट अपथ्रस्ट पनि पाइरहेको हुन्छ। जस्तै कुनै पनि अब्जेक्टको वेट, यसको वेट बाहिरपट्टि 15 न्युटन छ भने यहाँभित्र 10 न्युटन देखाउनुको अर्थ के हो, यो मुनि त 15 नै जान खोज्छ तर मुनिबाट 5 न्युटन चाहिँ अपथ्रस्ट आइरहेको हुन्छ। यहाँ यही सेम कन्डिसन होल्ड भएको छ, किनभने यो 5 न्युटन चाहिँ अपथ्रस्ट भन्ने कसरी हामीलाई थाहा हुन्छ, किनभने हामीलाई आर्किमिडिज प्रिन्सिपलले भन्छ जति वेट अफ वाटर चाहिँ डिस्प्लेस भयो त्यति नै बराबरको अपथ्रस्ट चाहिँ मुनिबाट फोर्स पाउँछ, किनभने न्युटन भनेको वेटको पनि युनिट हो, फोर्सको पनि युनिट हो है। डोन्ट बी कन्फ्युज। भनेपछि के भयो त, उसले वाटरमा 10 न्युटन देखाइरहेको छ, यो अब्जेक्टले भनेको 10 न्युटन फोर्स चाहिँ एज अ रिजल्ट मुनि लाग्दैछ है। 10 न्युटन फोर्स चाहिँ मुनि गइरहेछ र मुनिबाट माथिबाट तल गइरहेछ 10 न्युटन फोर्स, तलबाट माथि अपथ्रस्ट चाहिँ कति आइरहेछ 5 न्युटन। भनेपछि यसको बाहिरपट्टिको वेट कति होला त, यसलाई सिधै बाहिर लिने हो भने त एउटा इक्जाम्पल गर्न सकिन्छ। कुनै पनि अब्जेक्टलाई पानीमा हाल्ने पनि हल्का हुन्छ, बाहिर ल्याउनु पनि भारी हुन्छ। भनेपछि हल्का हुनु कसरी हो त भन्दा यो 5 न्युटन र 10 न्युटन हामीले एड गरेपछि एयरको वेट आउँछ, द्याट इज इक्वल टु 10 न्युटन प्लस 5 न्युटन द्याट इज इक्वल टु 15 न्युटन। यो भनेको के हो, 15 न्युटन भने के हो, वेट अफ अब्जेक्ट इन एयर। अब हामीलाई मास अफ अब्जेक्ट इन एयर चाहियो है। नाउ वी नो W इज इक्वल टु mg, वेट भनेको फोर्सै हो, फोर्स इज इक्वल टु F इज इक्वल टु mg, ma लेख्छौँ हामी, एलाई g लेख्न सकिन्छ, Fलाई W लेख्न सकिन्छ। यहाँ हाम्रो 15 न्युटन छ है। अब मास हामीलाई थाहा छैन, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु हामीलाई 9.8 थाहा छ, m इक्वल्स टु 15/9.8 ले डिभाइड गर्ने बित्तिकै यो केजीमा आउँछ है। अब हामीले 9.8 ले 15 लाई डिभाइड गर्ने भने कति हुन्छ त, हामीले चेक ओके 15/9.8, 15 डिभाइड बाई 9.8 विल बी इक्वल टु 1.53, एराउन्ड 1.53 केजीको अब्जेक्ट चाहिँ रहेछ यो है। यो अब्जेक्टको वेट चाहिँ एयरमा कति रहेछ 1.53 केजी र यसको यसको मास 1.53 केजी र यसको वेट चाहिँ 15 न्युटन ओके, किनभने हामीले एम भनेको मास हो, वेट भनेको 15 न्युटन हो। अब हामीले सेकेन्ड क्वेसन एटेम्प गरौँ है। सेकेन्ड नम्बरको एन्सर चाहिँ के हुन्छ भन्दा हाउ मच अफ थ्रस्ट इज एक्जर्टेड बाई लिक्विड। अब हामीले के बुझ्छौँ भने आर्किमिडिज प्रिन्सिपल अनुसार के हो, कति लिक्विड त्यसले डिस्प्लेस गर्यो, कति वेट अफ लिक्विड डिस्प्लेस गर्यो, त्यति नै बराबरको अफ थ्रस्ट यसले पाउँछ। भनेपछि यो एक्सपेरिमेन्टमा कति वेट अफ लिक्विड डिस्प्लेस भएको छ 5 न्युटन, देयरफोर अफ थ्रस्ट इज इक्वल टु वेट अफ डिस्प्लेस लिक्विड ओके। अफ थ्रस्ट इज इक्वल टु वेट अफ डिस्प्लेस लिक्विड लेख्ने, यो भनेको कति भयो 5 न्युटन भयो, यसले अफ थ्रस्ट कति पायो त 5 न्युटन पायो, फिनिस। अब थर्ड नम्बरमा अब मैले कुन ल भने यो कसरी होल्ड भयो त भन्दा मुनिबाट अफ थ्रस्ट पायो, माथिबाट अब्जेक्ट आइरहेछ, कुन लमा बेस भइरहेछ भन्दा यो ल अफ फ्लोटेसन त छैन, यो अब्जेक्ट त फ्लोट भएको छैन। भनेपछि यसले के कुन सिद्धान्त अपनायो भन्दा कुन प्रिन्सिपलमा बेस भयो, आर्किमिडिज प्रिन्सिपलमा बेस भयो। यो आर्किमिडिज प्रिन्सिपलको बारेमा हामीले अस्ति नै सबै थोक बुझिसकेका छौँ। जसले अगाडिको भिडियो हेरेर यो भिडियो हेर्नु हुँदैछ उहाँले सबै थोक क्लियर छ उहाँहरूलाई है, केही कुरामा पनि डाउट छैन भन्ने मलाई लाग्छ, किनभने सबै कन्सेप्टहरू क्लियर भएर हामी न्युमेरिकलमा प्रवेश गर्दाखेरि न्युमेरिकल एकदमै सजिलो हुने गर्छ। इट इज बेस्ड अन, हामीले के लेख्ने भने इट इज बेस्ड अन आर्किमिडिज प्रिन्सिपल अब यहाँ के लेख्ने भने दिस प्रिन्सिपल स्टेट्स दैट, यो सिद्धान्तले हामीलाई के भन्छ भने स्टेट्स दैट when an object is partially or completely or immersed in a liquid, then it exerts of thrust which is equal to weight of displaced liquid. ओके
यो प्रिन्सिपलले हामीलाई के भन्छ भने यति कुरा हामीलाई स्टेट गर्छ। यो प्रिन्सिपलको स्टेटमेन्ट जहिले पनि डबल इन्भर्टेड कमामा राख्ने। वेयर एन अब्जेक्ट इज पार्सली अर कम्प्लिटली इमर्ज इन अ लिक्विड, कुनै पनि अब्जेक्टलाई पार्सली टोटली आधी मात्रै लिक्विडमा डुबाइयो भने त्यसले जति लिक्विड डिस्प्लेस गर्छ त्यति नै बराबरको अपथ्रस्ट चाहिँ यसले पाउँछ भन्ने कन्सेप्ट हो। ओके, यति भइसकेपछि हाम्रो यो क्वेसन सबै क्लियर भयो। वेट पनि फाइन्ड गरियो, अपथ्रस्ट पनि फाइन्ड गरियो, यो पनि फाइन्ड गरियो। ओके, वी क्यान गिभ अ फुल स्टप टु दिस क्वेसन एन्ड विल स्टार्ट नेक्स्ट क्वेसन now we'll see the next question, that is density of brick is 2.5 gram per centimeter cube। यो CGS सिस्टममा छ and its mass is 1 kg। यो SI सिस्टममा गएछ। find the weight of water displaced when this brick is immersed in water। जब यो ब्रिक चाहिँ वाटरमा इमर्ज गरियो, कुनै पनि वाटरमा हामीले ल्याएर ब्रिकलाई चाहिँ डुबाइयो भने के हुन्छ त भन्दा ब्रिकको भोल्युम जति छ त्यति नै भोल्युम बराबरको वाटर त्यसले डिस्प्लेस गर्छ, किनभने डुबिसकेपछि त वाटर जति भोल्युम वाटर थियो त्यसलाई त ब्रिकले के गर्छ, डिस्प्लेस गराउने काम गर्छ। यति कुरा हामीले बुझ्छौँ है। यति कुरा हामीले बुझिसकेपछि हामीले के लेख्छौँ त भन्दा यो 1 kgलाई हामीले 1000 ग्राममा कन्भर्ट गर्नु पर्यो, नभए हामीलाई गाह्रो हुन्छ है। 1 kgलाई हामीले 1000 ग्राममा कन्भर्ट गर्नु पर्यो। अब हामीले के लेख्ने, यो क्वेसन पहिला बुझौँ है एकचोटि मजाले फेरि। डेन्सिटी अफ ब्रिक इज 2.5 ग्राम पर सेन्टिमिटर। यो ब्रिक भित्रको मोलिकुलहरूको कम्प्याक्ट हेर्ने हो भने 1 सेन्टिमिटर क्युब भन्ने एउटा क्युबमा 2.5 ग्राम मात्रै ब्रिक अट्ने रहेछ। यो भनेको डेन्सिटी हो। यो हामीले अगाडि नै डिस्कस गरिसकेको छौँ। एन्ड इट्स मास इज 1 kg। यो ब्रिकको मास कति छ, 1 kg छ। फाइन्ड द वेट अफ वाटर डिस्प्लेस्ड वेन दिस ब्रिक इज इमर्ज इन वाटर। यसलाई हामीले वाटरमा इमर्ज गरियो भने यसले कति वेटको वाटर चाहिँ बाहिर डिस्प्लेस गर्छ भन्ने क्वेसन मात्रै हो। सेम। अब हामीले कसरी गर्छौँ यसलाई भने सोल्युसन, ट्राई टु अन्डरस्ट्यान्ड दिस। सोल्युसन हामीले लेख्छौँ डेन्सिटी अफ ब्रिक इज इक्वल टु 2.5 ग्राम पर सेन्टिमिटर क्युब। एनदर मास अफ ब्रिक विल बी इक्वल टु 1 kg। अब यो CGS सिस्टममा छ भने यसलाई पनि लाने, CGS सिस्टममा 1000 ग्राम निकाल्ने। नाउ वी नो, अब यो डुबिसकेपछि के हुन्छ त भन्दा भोल्युम अफ ब्रिक इज इक्वल टु भोल्युम अफ डिस्प्लेस लिक्विड। कति भोल्युम लिक्विड चाहिँ डिस्प्लेस भयो, जति ब्रिकको भोल्युम छ ब्रिकलाई हाल्यो, ब्रिकले आफ्नो भोल्युम बराबर वाटर त छँदै डिस्प्लेसै गर्छ है। भोल्युम है, मैले वेटको कुरा गरेको छैन। आफ्नो वेट बराबर डिस्प्लेस गर्यो भने त फ्लोट हुन्छ है, ल अफ फ्लोटेसनले त बन्छ। तर आफ्नो भोल्युम बराबरको त जुनसुकै कुरा डुब्ने कुराले डिस्प्लेस गर्छ। जस्तै यो मार्कर पेनमा पानीमा डुब्थ्यो भने यसले यति बराबरको पानी बाहिर ठेल्छ है, डुब्थ्यो भने। तर के हुन्छ भने यो मार्कर पानीमा डुबाउँदाखेरि के हुन्छ, यो मार्कर भन्दा बढी पानी यसले डिस्प्लेस गर्न खोज्छ, त्यही भएर यो माथि हुन्छ, यो डुब्न सक्दैन है। डुब्न सक्दैन किनभने यसले के गर्छ, आफ्नो वेट भन्दा बढी पानी डिस्प्लेस गर्न सक्छ। यति नै पानी र यति नै मार्कर हामीले क्याच गर्ने हो भने के हुन्छ, मार्कर हल्का र पानी गरम हुन्छ, त्यही भएर यो चाहिँ डुब्दैन है। यति कुरा हामीले बुझ्छौँ ल अफ फ्लोटेसनबाट। भोल्युम अफ ब्रिक इज इक्वल टु भोल्युम डिस्प्लेस लिक्विड। अब भोल्युम अफ डिस्प्लेस लिक्विड हामीले क्यालकुलेट गर्नको लागि भोल्युम अफ ब्रिक चाहियो। अब भोल्युम अफ ब्रिक थाहा छैन, डेन्सिटी र मास दिएको छ। अब हामीलाई डेन्सिटीको फर्मुला मास बाई भोल्युम लगाउने, डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम लेखाउने। अब यसबाट हामीलाई के चाहियो, भोल्युम चाहियो भनेपछि डेन्सिटी बाई मास चाहियो। ओके, डेन्सिटी अफ ब्रिक बाई मास अफ ब्रिक, डेन्सिटी अफ ब्रिक बाई मास अफ ब्रिक गरेपछि भोल्युम अफ डिस्प्लेस लिक्विड लेख्न सक्छौँ। भोल्युम अफ डिस्प्लेस लिक्विड लेख्न सक्छौँ। अब डेन्सिटी अफ ब्रिक भनेको कति भयो, 2.5 ग्राम पर सेन्टिमिटर क्युब बाई 1000 ग्राम पर सेन्टिमिटर क्युब भनेपछि कति भयो त यसको एन्सर भन्दा 2.5 ले 1000 लाई डिभाइड गर्दाखेरि कति आउँछ, सरी है, यहाँनिर हाम्रो भोल्युम क्यालकुलेट गर्ने फर्मुला त भोल्युम यता गएर डेन्सिटी तल आयो भने भोल्युम इज इक्वल टु मास बाई डेन्सिटी हुन्छ नि त। यहाँ मास अफ ब्रिक लेखौँ, यहाँ डेन्सिटी अफ ब्रिक लेखौँ भनेपछि मास माथि गयो भनेपछि 1000 ग्राम पर सेन्टिमिटर क्युब त माथि गयो है, ग्राम पर सेन्टिमिटर क्युब माथि गयो। मुनिपट्टि कति हुन्छ त भन्दा 2.5। ओके 1000 ग्राम भयो, 2.5 ग्राम पर सेन्टिमिटर क्युब तल भयो। भोल्युम अफ डिस्प्लेस लिक्विड। अब 2.5 ले 1000 लाई डिभाइड गर्ने भने कति आउँछ त भन्दा 2.5 ले 1000 लाई डिभाइड गर्ने भने इन्टु 10 गरौँ, यो भनेको 25 भयो। 25 ले
100 लाई 4 टाइम्स 400 आई मिन 400 ग्राम वाटर चाहिँ डिस्प्लेस गर्ने रहेछ। भोल्युम अफ डिस्प्लेस वाटर लिक्विड भनेको कति हुन्छ त भन्दा 400 ग्राम अफ वाटर चाहिँ यसले डिस्प्लेस गर्न सक्छ। अब 400 ग्राम अफ वाटर चाहिँ यसले डिस्प्लेस गर्यो भने अब 400 ग्राम अफ वाटर चाहिँ सरी भोल्युम भनेको सेन्टिमिटर क्युब हुन्छ। यो ग्राम र ग्राम क्यान्सल भएपछि सेन्टिमिटर क्युब माथि गइसकेपछि भोल्युम अफ डिस्प्लेस लिक्विड कति भयो त 400 सेन्टिमिटर क्युब अफ वाटर चाहिँ डिस्प्लेस भयो। तर हामीले भोल्युम सोधेको छैन, वेट है। अब हामीले वेट कसरी फाइन्ड गर्ने त भन्दा पहिला हामीले फर लिक्विड 400 सेन्टिमिटर क्युब इज डिस्प्लेस्ड है, यसको कति सेन्टिमिटर क्युब डिस्प्लेस भएको छ 400 सेन्टिमिटर क्युब चाहिँ डिस्प्लेस भएको छ भनेपछि अब हामीलाई थाहा छ डेन्सिटी इज इक्वल टु वाटर है, लिक्विड भन्दा पनि यो वाटर हो। ल वाटर लेखौँ। डेन्सिटी बराबर कति भयो त भन्दा 1 ग्राम पर सेन्टिमिटर क्युब भयो। 1 ग्राम पर सेन्टिमिटर क्युब भयो भनेपछि अब हाम्रो मास भनेको कति हुन्छ, यहाँबाट मासको भ्यालु कति हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ है। डेन्सिटी इन्टु भोल्युम भइसकेपछि कति भयो त भन्दा 400 सेन्टिमिटर क्युब डेन्सिटी इन्टु भोल्युम भनेपछि 1 ग्राम पर सेन्टिमिटर क्युब इन्टु 400 सेन्टिमिटर क्युब बराबर कति भयो त भन्दा 400 ग्राम अफ वाटर चाहिँ डिस्प्लेस भयो। यो मास हो। अब हामीलाई वेट चाहियो है। वेटको लागि अब मासलाई हामीले केमा लाने 400 ग्राम छ, 400 ग्रामलाई हामीले 0.4 केजी लेख्न सक्छौँ। यो मास भयो। अब वेट भनेको कति भयो त भन्दा मास इन्टु ग्राभिटी। जब मासलाई ग्राभिटीले मल्टिप्लाई हुन्छ तब वेट क्याल्कुलेट हुन्छ। अब मास इन्टु ग्राभिटी भनेको कति भयो 0.4 इन्टु 9.8 कति हुन्छ त 0.4 लाई 9.8 ले डिभाइड मल्टिप्लाई गर्दा 0.4 मल्टिप्लाई 9.8 विच इज इक्वल टु 3.92 न्युटन। ओके 3.92 न्युटन चाहिँ हाम्रो वाटर चाहिँ डिस्प्लेस भएछ भन्ने कुरा बुझ्छौँ। पहिला हामीले कसरी गर्यौँ त एकचोटि हेरौँ। कति भोल्युम अफ वाटर डिस्प्लेस भयो भन्ने कुरा निकाल्छौँ। भोल्युम अफ वाटर डिस्प्लेस भइसकेपछि डेन्सिटी अफ वाटर हामीलाई थाहा छ। डेन्सिटी अफ वाटर चाहिँ एसआई युनिटमा 1000 केजी पर मिटर क्युब हो। सिजिएस सिस्टममा 1 ग्राम पर सेन्टिमिटर क्युब हो है। त्यसलाई हामीले हेर्ने हो भने जस्तै 1000 केजी पर मिटर क्युब भनेको 1000 केजी बाई मिटर क्युब हो। अब हामी के लेख्छौँ भने यो 1000 केजी पर मिटर क्युबलाई हामीले 1000 इन्टु 1000 लेख्छौँ, ग्राममा पुग्यो। मिटर क्युबलाई हामीले मिटर इन्टु मिटर लेख्न सक्छौँ भनेपछि 1000000 भयो। यो दुईवटा मल्टिप्लाई गरेपछि मिटर भनेको कति भयो 1 मिटर बराबर कति 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर भनेपछि माथि कति भयो 0000000 ग्राम बाई 1000000 सेन्टिमिटर क्युब भनेपछि यो 3टा 0 3टा 0 3टा 0 3टा 0 गइसकेपछि कति भयो 1 ग्राम पर सेन्टिमिटर क्युब। 1000 केजी पर मिटर क्युब भनेको 1 ग्राम पर सेन्टिमिटर क्युब। यसरी हामीले कन्भर्ट पनि गर्न सक्छौँ। यो कुरा हामीले यहाँबाट हेऱ्यौँ। ओके यति हेरेपछि यति वाटर डिस्प्लेस भयो। भोल्युम भनेको यति मास हुन्छ किनभने हाम्रो मास भनेको डेन्सिटी इन्टु भोल्युम। डेन्सिटी थाहा छ, हामीले डेन्सिटी निकालेपछि मास भोल्युमसँग मल्टिप्लाई गरियो। मास आयो 400 ग्राम। 400 ग्राम मास आइसकेपछि यसको वेट भनेको कति भयो मास इन्टु ग्राभिटी द्याट इज इक्वल टु 400 ग्राम भनेको 0.4 केजी किनभने ग्राभिटीको भ्यालु केजीमा छ, न्युटन यसको एसआई युनिटमा छ, सरी मिटर पर सेकेन्ड स्क्वायरमा छ। जेमा भए पनि एसआई युनिट भयो। एसआई युनिट भइसकेपछि 400 लाई 0.4 केजीमा लाने अनि ड्याङ हाम्रो एन्सर निकाल्ने। ओके नाउ विल सी द लास्ट क्वेसन। ओके यो अलिकति हायर एबिलिटी क्वेसन हो, यो कुरा बुझ्नु पर्यो। अब हामी अन्तिम एउटा क्वेसन हेर्छौँ एन्ड विल पज द भिडियो, विल स्टप द भिडियो। ओके अब हाम्रो यो क्वेसन चाहिँ लास्ट हुनेछ। भिडियो अलिकति लामो भइरहेछ, बोर भइसक्यो होला, तर बोर नमान्नु किनभने हाम्रो नलेजको लेभल चाहिँ बढ्दै जाँदैछ हैन। हामीले डिफ्रेन्ट टाइप अफ क्वेसन चाहिँ सल्भ गर्ने एबिलिटी राख्दै गइरहेछौँ। हाम्रो एचिभमेन्ट पनि हेरौँ है। एचिभमेन्ट हेर्दाखेरि जो विद्यार्थीले चाहिँ अलिकति बढी समय दिएर अलिकति बढी हार्डवर्क गर्छ उसको सक्सेस इज एनी हाउ पोसिबल। ओके उसको सक्सेस चाहिँ कुनै पनि कन्डिसनमा पोसिबल हुन्छ। अब हामी यो हेरौँ कन्डिसन हाम्रो यो क्वेसनले के भनेको छ एन आइसबर्ग फ्लोट्स अन फ्रेस वाटर विथ अ पार्ट आउटसाइड वाटर भनेको एउटा वाटर छ, हामीलाई थाहा छ वाटर यहाँ छ भने आइसबर्ग यसरी फ्लोट हुन्छ, केही पार्ट चाहिँ बाहिर रहेछ केही पार्ट चाहिँ भित्र रहेछ। आइसबर्ग यसो भनौँ है, केही पार्ट बाहिर केही पार्ट भित्र। अब क्यालकुलेट द फ्र्याक्सन अफ भोल्युम अफ आइसबर्ग विच इज बिलो वाटर। अब कुन चाहिँ कति फ्र्याक्सन अफ आइसबर्ग चाहिँ यहाँ भित्र छ, वाटरभित्र छ
भन्ने कुरा हामीले हेर्नु पर्यो। हामीलाई के दिएको छ डेन्सिटी अफ आइस बगको डेन्सिटी 900 kg पर मिटर क्युब, डेन्सिटी अफ वाटर भनेको 1000 kg पर मिटर क्युब। अब हेर है आइस पनि त्यही वाटरले बनिएको हो त, यसको 900 कसरी भन्दाखेरि हामीले त्यो वाटर एट 4 डिग्री सेल्सियस भनेको छौँ नि। 4 डिग्री सेल्सियसमा चाहिँ वाटरको डेन्सिटी हाइएस्ट हुन्छ, त्यहाँदेखि बढी या त्यहाँदेखि कम्ती टेम्परेचरमा चाहिँ वाटरको डेन्सिटी घट्ने या बढ्ने हुन्छ। यो वाटरको एकदमै डिफ्रेन्ट प्रपर्टी, अनयुजुअल प्रपर्टी हो, यसलाई हामीले बुझ्नुपर्छ। अब यहाँ हाम्रो इन्फर्मेसन सबै थोक दिएको छ। अब हामी के लेख्छौँ भने गिभन हामीलाई के दिएको छ त, केही पनि दिएको छैन, जम्मा यो दुईवटा डेन्सिटी दिएको छ। डेन्सिटी अफ आइस द्याट इज डिआई लेखौँ है, यसको भ्यालु कति भयो 900 kg पर मिटर क्युब। अनि डेन्सिटी अफ वाटर हामीले के लेखौँ, डेन्सिटी अफ वाटर बराबर कति भयो 1000 kg पर मिटर क्युब। नाउ according to law of flotation, according to law of flotation हामीले के बुझ्छौँ त भने ल अफ फ्लोटेसन अनुसार हामीले के हेर्छौँ, कुनै पनि अब्जेक्ट फ्लोट गर्नको लागि आफ्नो वेट बराबरको लिक्विड चाहिँ त्यसले के गर्नु पर्यो, डिस्प्लेस गर्नु पर्यो भन्ने कुरा हामी बुझ्छौँ ल अफ फ्लोटेसनमा। वेट अफ अब्जेक्ट इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड भन्ने कुरा बुझ्छौँ है। वेट अफ अब्जेक्ट इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड भन्ने कुरा बुझ्छौँ। वेट अफ अब्जेक्ट भनेको मास अफ अब्जेक्ट भन्नाले आइस इन्टु ग्राभिटी अफ आइस। वेट अफ लिक्विड भनेको मास अफ लिक्विड के हुनु त वाटर हो इन्टु ग्राभिटी अफ वाटर। ग्राभिटी वाटर लेखिराख्नु पनि आवश्यक छैन, यो ग्राभिटी दुईवटा सेम हो, 9.8 यसलाई क्यान्सल गरिदिइहाल्ने। अब हामीले के पायौँ त भन्दा मास अफ आइस इज इक्वल टु मास अफ वाटर हुनु पर्यो। यो कन्डिसन होल्ड हुनको लागि यो कुरा हुनु पर्यो। वेट बराबर हुन्छ भने मास पनि बराबर हुनु पर्यो, बिकज ग्राभिटी इज कन्स्टेन्ट एन्ड इट इज अ सेम भ्यालु। अब मास हामीलाई डेन्सिटी दिएको छ, अब हाम्रो डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम। अब मास क्यालकुलेट गर्ने हो भने के हुन्छ, डेन्सिटी इन्टु भोल्युम हुन्छ, यो दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो हामीले। अब डेन्सिटी अफ आइस इन्टु भोल्युम अफ आइस इज इक्वल टु मास अफ वाटर भनेको डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ वाटर। केही पनि छैन है, यो एकदम कन्सेप्ट हो। यो कुरा होल्ड हुन्छ पक्कै पक्कै होल्ड हुन्छ भने यो पनि पक्कै हुन्छ। यो भइसकेपछि यो फर्मुला त हामीलाई डेन्सिटी इज इक्वल टु मास बाई भोल्युमबाट आइहाल्छ। अब हामीले के बुझ्नु पर्यो भने डेन्सिटी अफ आइस भनेको दिएको छ 900 kg पर मिटर क्युब अनि इन्टु भोल्युम अफ आइस इज इक्वल टु डेन्सिटी अफ वाटर कति दिएको छ 1000 kg पर मिटर क्युब इन्टु भोल्युम अफ वाटर भनेको BW। अब हामीले के गर्ने त भन्दा यो दुईटाबाट यो केजी पर मिटर क्युब हामीले क्यान्सल गरौँ अनि B अफ W बाई B अफ आइस भनेको कति भयो 900 बाई 1000 भनेपछि यो डबल जिरो र यो डबल जिरो क्यान्सल भयो भनेपछि 9/10 इज इक्वल टु भोल्युम अफ वाटर बाई भोल्युम अफ आइस। अब हामीले यहाँबाट के हेर्छौँ भने भोल्युम अफ वाटर निकाल्ने हो भने यहाँबाट यहाँ 9/10 टाइम्स अफ भोल्युम अफ आइस भनेपछि कति भोल्युम अफ वाटर डिस्प्लेस गर्दो रहेछ त भन्दा 9/10 भोल्युम डिस्प्लेस गर्छ भने 9/10 पार्ट चाहिँ कहाँ हुन्छ त डिस्प्लेस कसरी गर्छ, माथि भएर हावामा भएर डिस्प्लेस गर्छ कि मुनि आएर डिस्प्लेस गर्छ, मुनि आएर डिस्प्लेस गर्छ। त्यही भएर यो फ्र्याक्सन चाहिँ कति हो भन्दा 9/10। देयरफोर 9/10 पार्ट इज अन्डर वाटर। ओके, 9/10 पार्ट इज अन्डर वाटर, पार्ट अफ एन आइसबर्ग इज अन्डर वाटर। अब कहिलेकाहीँ हामीलाई ओभर वाटर भन्ने पनि सोधिन्छ। अब वाटरदेखि माथि चाहिँ कति हो त, मुनि चाहिँ हेर है, मुनि चाहिँ कति हो भन्दा 9/10 पार्ट हो, 10/9 पार्ट चाहिँ मुनि रहेछ भनेपछि 1 पार्ट चाहिँ माथि छ। अब कसरी निकाल्ने त, कहिलेकाहीँ फ्र्याक्सन अर्को टर्ममा हुन्छ भनेपछि आउटसाइड वाटर, यो यसलाई एकदमै टर्म्स र कन्डिसन म्यानेज गरेर लेख्ने, रफ नबनाउने, यो मैले कन्सेप्ट मात्रै दिँदैछु। यहाँबाट आउटसाइड पार्ट अफ आइसबर्ग आउटसाइड वाटर भनेको म्याक्सिमम फ्र्याक्सन भनेको कति हो 1 हो, 1 - 9/10 गर्ने। ओके, किनभने 10 पार्टमा 10 पार्ट भनेको कति हो त 1 हो है, यो भनेको फ्र्याक्सनको म्याक्सिमम भ्यालु 1 हो। 10 1 = 10। अब यसको एल्सियम 10 लिने, यसको पनि 1 छ, 10 र 1 को एल्सियम 10, 1 10 = 10 हो, त्यही भएर 1 लाई 10 ले मल्टिप्लाई गरियो, -9 भनेको कति भयो 10 - 9 भनेको 1/10 पार्ट चाहिँ बाहिर रहेछ भन्ने कुरा बुझ्छौँ। आज हामीले डिफ्रेन्ट टाइप अफ क्वेसनहरू यहाँ सल्भ गऱ्यौँ यो क्लासमा। आई होप द्याट यु हेभ बिन क्लियर अबाउट दिस टर्म्स एन्ड कन्डिसन।
रिगार्डिङ द न्युमेरिकल प्रेसर। यो प्रेसरको न्युमेरिकल चाहिँ एकदमै एक्जाममा आओस् नआओस् हाम्रो कन्सेप्ट क्लियर बनाउन, हामीले केही कुरा नलेज गेन गर्नको लागि पनि यो आवश्यक हुन्छ। कृपया यो मेरो भिडियो मन परेमा यसलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला है। आई वान्ट इच एन्ड एभ्री अफ माई भ्युवर्स टु कमेन्ट इन माई भिडियो हाउ इट इज, ओके, एन्ड हाउ सुड आई गो इन माई अपकमिङ डेज, ओके। मैले भिडियो कसरी बनाउँदा राम्रो हुन्छ भन्ने कुरा मलाई एउटा सल्लाह सुझाव पनि अपेक्षा गरेको छु। र विथ दिस आई वान्ट टु कन्क्लुड एन्ड आई वान्ट टु साइन आउट फ्रम माई टुडेज भिडियो। होप वी विल मिट इन आवर नेक्स्ट भिडियो भेरी सुन। Thank you very much.